गुलिवरको यात्राहरू। लेमियल गुलिभर बेलायतको नटिङ्गम सानमा जन्मेका थिए। उसका अभिभावकहरू विनम्र स्वभावका थिए। तिनीहरू उसलाई पाएकोमा निकै खुसी थिए। गुलिभरका अभिभावकहरू उसलाई शल्यक्रिया गर्ने डाक्टर बनेको हेर्न चाहन्थे। यद्यपि गुलिभर प्राय समुद्र यात्रा गर्ने र समुद्रमा अनुसन्धान गर्ने सपना देख्थ्यो। मलाई समुदायको यात्रा गर्ने र त्यहाँ कसैले पत्ता लगाउन नसकेको जमिन पत्ता लगाउने मन छ। समुद्री यात्राको राम्रो जानकारीको अभावले गर्दा गुलिभर आफ्नो अभिभावकको सल्लाह अनुसार डाक्टर बन्यो। ऊ बेलायतको एक उत्तम डाक्टर पढ्थ्यो। उसले आफ्नो बिरामीहरूलाई निकै हेरचाह गर्थ्यो र राम्रोसँग उपचार गर्थ्यो। भए पनि गुलिभरको मन र आत्मा भने समुद्रतिर थियो। ऊ प्राय त्यो चम्किलो पानीमा कुनै दिन सैर गर्न पाउँछु भनेर सोच्ने गर्थ्यो। वर्षहरू बिते, गुलिभर विवाहित भइसक्यो र उसका दुई बच्चाहरू छन्। ऊ जिम्मेवार पिता र असल श्रीमान थियो, तर आफ्नो सपना पूरा गर्न सधैँ चाहिरहन्थ्यो। मेरो प्रिय, के कुरा हो? निराश हुनुहुन्छ? मलाई जहाजमा क्याप्टेनको जागिरको लागि प्रस्ताव गरेको छ। म यो गर्न चाहन्छु, तर म तिमी र बच्चाको लागि चिन्तित छु। तपाईँले सधैँ आफ्नो मनलाई पछ्याउनु पर्छ। जहाज चलाउनाले तपाईँलाई खुसी लाग्छ भने तपाईँले त्यो काम गर्नुपर्छ। तर बाचा गर्नुहोस् कि तपाईँ सधैँ सुरक्षित फर्किनुहुनेछ। धन्यवाद प्रिय। गुलिभरले आफ्नो परिवारसँग बिदा माग्छ र दक्षिण समुद्रमा सैर गर्न प्रस्थान गर्छ। उसले आफूलाई संसारकै खुसी व्यक्ति हुँ भन्ने महसुस गर्छ। तर ऊ पछि आउने चुनौतीहरूबाट पूरै रूपमा अनुभज्ञ हुन्छ। त्यो रात समुद्रमा आधी बेरी आउँछ, पानी रिसले उर्लन्छ र जहाजको भागमा छालहरूले हिर्काउँछ। एकैछिनमा जहाज भताभुङ्ग हुन्छ र डुब्छ। गुलिभर आफूलाई डुब्नबाट बचाउन जति सक्छ उति नै पौडन्छ। जब उसले यो जीवनको अन्त हो भन्ने सोच्छ, ठुलो छालले उसलाई समुद्रको गहिराईमा धकेल्छ। भाग्यवश यो गुलिभरको अन्त थिएन। ऊ एउटा ठुलो टापुको किनारमा फ्याँकिन्छ। ऊ गहिरो निद्रामा थियो। जब उसले आफ्नो आँखा खोल्छ, उसले आफ्नो ढाडमा केही महसुस गर्छ, तर ऊ उठ्नै नसक्ने गरी थाकेको हुन्छ। केही समय बित्छ र गुलिभर निद्राबाट बिउजन्छ। म निकै थाकेको छु। के? किन म बालुवामा बाँधिएको? ओहो, मेरो कपाल! जब उसले तल हेर्छ, एउटा सानो मानिसलाई देखेर अचम्म मान्छ, जो गुलिभरको कान्छी औँला जत्रै हुन्छ। उसको अनुहारतिर आउँछ, गुलिभर अलमलिन्छ। के साँच्चै म मरे? किन स्वर्गका मानिसहरू यति धेरै साना? राक्षस, भन तिमी लिलिपुटनहरूको टापुमा के गर्दैछौ? के तिमी हामीलाई खान आएको? के? होइन। के तिमी हाम्रो टापु खोज्न आएको? के टापु रे? यो लिलिपुसनहरूको टापु। पर्ख, मैले अघि नै भनिसकेँ यो कुरा। के ब्लिफ्युज कुले तिमीलाई पठायो? के हो रे? राक्षस, तिमी मलाई तिम्रो इरादा बताऊ। मेरो नाम लेमियल गुलिभर हो, राक्षस होइन, र म निकै थाकेको छु। म यहाँ कसरी आएँ मलाई थाहा छैन। मलाई यति मात्रै थाहा छ कि म जहाजमा थिएँ, जुन दक्षिण समुद्रमा नष्ट भएर म डुबेँ। सिपाहीहरूले गुलिभरले झुट बोलेको छैन भन्ने कुरा मान्छन्। हामी राक्षस गुलिभरलाई शहरमा लैजान्छौँ र राजालाई उसको पाकेको निर्णय लिन्थ्यौँ। लिलिपुटहरूले गुलिभरलाई लान बनाएका विशाल रथलाई तान्न 300 घोडाहरू ल्याइयो। गुलिभरलाई सहरको बिचबाट लगे, जो कि उसको आँखाले विश्वास गर्न सकेन। यो पक्कै पनि लिलिपुटीहरूको टापु हो, अनि तिनीहरूले मलाई यसरी हेरिरहेछन्। म फरक मान्छे हुँ, अनौठो। यदि कोही तिम्रो लागि फरक हो भने पक्कै पनि तिमी पनि उसको लागि फरक छौ। मान्छेको सोच्न हो महाराज, यो मानिसले हामीलाई केही हानि गर्दैन भन्छ। वास्तवमा ऊ के भन्छ भने उसको जहाज पानीको छालले नष्ट भयो अनि ऊ हराएर यहाँ आइपुग्यो। हामी उसलाई विश्वास गर्न सक्दैनौँ। ऊ हाम्रो लागि खतरा पनि हुन सक्छ। के थाहा, न ब्लिप फुस्कुले हामी सबलाई खाना पठाएको पो हो कि? ए हो महाराज,
उसले ब्लिफ्युस्कुलाई चिन्दैन। उसले कु भन्छ। मलाई भन रेड रिसल, तिमीलाई के लाग्छ, हामीले उसलाई विश्वास गर्नुपर्छ? डराएको अल्मलिएको देखिन्छ महाराज, अनि ऊ हाम्रो पाहुना पनि हो। जे भए पनि हामीले उसलाई आफूलाई साबित गर्ने मौका दिनुपर्छ। राजा गुलिभरको माथि चढ्छ। राजा उसको ठुलो शरीर र अनुहार देखेर सतर्क हुन्छ। ऊ पक्कै पनि राजा हुनुपर्छ, मैले राम्रो व्यवहार गर्नुपर्छ। महाराजलाई बेलायतबाट मेरो उच्च आदर र अभिवादन। मेरो नाम लेमुएल गुलिभर हो। मैले धेरै टाढाको ठाउँहरू घुमेको छु महाराज, तर वास्तवमा तपाईँको राज्य चाहिँ मैले पाइला राखेको टापुमध्ये सबैभन्दा सुन्दर पाएँ। एकदम ठिक भन्यो, यो लिलिपुटीहरूको टापु हो। हामी तिम्रो अगाडि सानो होलाउ लेमुएल गुलिभर, तर हामीहरू सबै महान योद्धाहरू हौ। मैले त्यसमा कति पनि शङ्का गरेको छैन महाराज। महान योद्धाहरूसँग महान मन पनि हुन्छ। आशा छ महान मन भएकाहरूको राज्यले मलाई पाहुनाको रूपमा लिनुहुनेहरूको सामु आफ्नो इमान्दारिता साबित गर्ने मौका दिनुहुनेछ। सहरले हेरिरहेको छ। यस बेला मैले हतारमा कुनै पनि निर्णय लिनु हुँदैन। ऊ हाम्रो पाहुना हो, त्यसैले उसलाई सम्मानका साथ व्यवहार गरिनुपर्छ। तर लिलिपुटको सुरक्षाको लागि लेमुएल गुलिभरलाई त्यति बेलासम्म सिक्रीले बाँध्नुपर्छ जबसम्म हामीले ऊ आएको अनौठो ठाउँको बारेमा बुझ्दैनौँ। बियर्डले राजाको निर्णयको समर्थन गरे र गुलिभरले राहत पायो। गुलिभरलाई टुटी फुटीको मन्दिरमा बस्न लगाइयो, जुन सहरबाट त्यति टाढा थिएन। यो मात्रै उसको लागि हुने ठुलो आकृति थियो। दाहिने खुट्टामा उसको चहल पहल रोक्न सिक्री बाँधिएको थियो। लिलिपुटहरूले आफ्नो राक्षस पाहुनाको राम्रोसँग हेरविचार गर्छन्। हरेक दिन मानिसहरू गुलिभरको लागि खाना बोकेर ल्याउँथे। तिनीहरू धेरै कपडाले मिलाएर सिलाएर उसलाई उपहार दिए। लिलिपुटहरूले हरेक दिन तिनीहरूको राक्षस पाहुनाको बारेमा कुरा गर्न समूहमा जम्मा हुन्थे। गुलिभरले तिनीहरूलाई रमाइला कथाहरू सुनाएर हँसाउँथे। उसले प्रत्येकलाई आफ्नो हत्केलामा राखेर सहरको उत्तम मनोरम दृश्यहरू देखाउँथे। एक पटक त्यहाँ एउटा घटना घट्यो। लिलिपुटहरूले एक पछि अर्को गर्दै जमिन भन्दा माथि बाँधिएको कसैको डोरीमा हिँड्दै थिए। तिनीहरू डराएका देखिन्थे। गुलिभर अल्मलिन्छ। उसले राजालाई के भइरहेको छ भनेर सोध्छ। हामी लिलिपुटीहरू एकदम वीर र साहसी छौ। अब तिमीले आफ्नै अगाडि देख्नेछौ वीर लेमुएल गुलिभर, जसले आफ्नो वीरता र इमान्दारिताको परीक्षा दिन्छ र परीक्षामा सफल हुन्छ उसलाई सुरक्षा समूहको नेता बनाइनेछ। तर महाराज, यो त खतरनाक देखिन्छ। डोरी निकै माथि झुन्ड्याएको छ। त्यो खस्यो भने त तिनीहरूले आफैलाई नराम्रोसँग चोट पुर्याउन सक्छन् वा मर्न सक्छन्। के तिनीहरूको इमान्दारिता साबित गर्नु तिनीहरूको जीवनभन्दा पनि महत्त्वपूर्ण हो? तर लिलिपुटीहरू साहसी र एकदम गौरवान्वित छन्। हामीसँग उनीहरूको वीरता जाँच्ने अरू उपाय नै छैन। गुलिभरले एकछिन यसको बारेमा विचार गर्यो अनि रेड रेसललाई डोरी ल्याउन लगायो। रेड रेसल मद्दत गर्न पाएकोमा खुसी थियो। उसलाई पनि यो खेल मन परेको थिएन। गुलिभरले त्यसपछि डोरीले धेरै टुक्राहरूमा काट्यो र त्यहाँबाट एउटा सुरक्षा दिने जाली बनायो। त्यसपछि उसले कसेर बाँधिएको डोरीको मुनि त्यो जाली राख्यो। तपाईँहरू अब सक्नुहुन्छ। अब लिलिपुटीहरू आफ्नो जीवनलाई जोखिममा नराखी यो खेलमा सहभागी हुन सक्नुहुन्छ अनि राज्यले तिनीहरूको सुरक्षा समूहले नेता प्राप्त गर्छ। भीडले गुलिभरको नयाँ परिवर्तनलाई निकै रुचाए। इनाम स्वरूप राजाले गुलिभरको खुट्टाको सिक्री हटाइदिए। अब गुलिभर टापु घुम्नको लागि स्वतन्त्र थियो। ऊ धेरै खुसी थियो। समय बित्दै गयो। गुलिभरले लिलिपुटहरूको मन जित्यो। राजाले उसको राजकुमारको बारेमा छलफल उसँग गर्यो। गुलिभरले दुश्मन टापु बिलिफुस्कुको बारेमा पनि जानकारी लियो। लिलिपुट र बिलिफुस्कुहरू धेरै वर्षदेखि शत्रुहरू थिए। गुलिभरले सबै कथाहरू चाखिएर सुने। एक दिन गुलिभरलाई तुरन्तै दरबारमा बोलाइयो।
गुलिवर, तिमीले हामीलाई मद्दत गर्नै पर्छ। अहिले ब्ली फुस्कुले हामीमाथि आक्रमण गर्दैछ। गुलिवर दौडेर किनारमा जान्छ। उसले जहाजका तातीहरू लिलीपुटहरूतर्फ आइरहेको देख्छ। जहाज हतियारले तैनात थियो। त्यो हमलाको लागि थियो। ऊ डोरी लिएर जहाजतर्फ जान्छ। ब्ली फुस्कुहरू उसलाई देखेर अचम्म मान्छन्। त्यो के हो? त्यो कसरी त्यत्र ठुलो भयो? गुलिवरले सबै जहाजहरूलाई डोरीले बाँधिदिन्छ। काँधबाट एउटा बोरालाई तानेको जसरी तान्छ। उसले जहाजलाई तानेर लिलीपुटहरूको किनारमा ल्याउँछ। भिडले फेरि एकपटक गुलिवरको तारिफ गर्छन्। उसले धेरै जीवनहरू बचाएको थियो। स्याबास, लेमियल गुलिवर, तर तिमी किन रोकिएको? ब्ली फुस्कुको सबै जहाजहरू यहाँ ल्याऊ। त्यसपछि भविष्यमा हामीसँग लडाइँ गर्न एउटा पनि सिपाही बाँकी रहने छैन। मलाई माफ गर्नुहोस् महाराज, तर यो उचित होइन। ब्ली फुस्कुहरूलाई अरू शत्रुसँग बस्न पनि सिपाही चाहिन सक्छ। मैले युद्धमा सहभागी भएका सबै जहाजहरू ल्याएँ। अरू जहाजहरू ब्ली फुस्कुको किनारमा छन्। म तिनीहरूलाई यहाँ ल्याउन सक्दिनँ। राजा उसले आज्ञा नमानेकोले गुलिवरमाथि धेरै रिसाउँछ। केही दिन बित्छ अनि रेड रेसल गुलिवरलाई भेट्न आउँछ। गुलिवर, मेरो कुरा सुन। हेलो रेड रेसल, तिमीले किन कानी खुसी गरेको? म यहाँ आएको कसैले थाहा पाउनु हुँदैन। म यहाँ तिमीलाई एकदम महत्त्वपूर्ण सूचना दिन आएको। राजाले परिचयसँग यो कुरा छलफल गर्दा मैले सुनेको तिनीहरू तिमीसँग खुसी छैनन्। तर किन? किनकि तिमीले राजाको आज्ञा पालना गरेनौ। किनकि तिमीले ब्ली फुस्कुबाट जहाज नलिएर आएर राम्ररी सुन गुलिवर, तिमी तुरन्तै लिली फुसनबाट बाहिर निस्कनु पर्छ। अब यो टापु तिम्रो लागि सुरक्षित छैन। तर म कहाँ जाउँ? ब्ली फुस्कु सायद मैले जफत गरिएको जहाज मध्येको सेनापतिले भनेको सुनेको। उसले भनेको थियो कि ऊ ब्ली फुस्कुको राजालाई तिम्रो नैतिकताको प्रशंसा गर्दै चिठी लेख्नेछ। तिमीले उनीहरूलाई तिम्रो लागि सुरक्षित फर्कनको लागि डुङ्गा बनाउन लगाऊ। तिनीहरू अहिले पनि हाम्रो शत्रु हुन्, तर तिमी मेरो मित्र हौ। मलाई तिम्रो चिन्ता लागेको छ। धन्यवाद रेड रेसल। त्यसो भए म तुरुन्तै निस्किनु पर्छ। म तिमीलाई सधैँ सम्झनेछु मेरो सानो मित्र। म तिमीलाई सम्झनेछु भद्र राक्षस गुलिवर, ठुलो गुलिवर। गुलिवर तुरन्तै ब्लु फुस्कुतिर लाग्यो। ऊ कम्मरसम्म आउने पानीमा हिँड्यो र ब्लु फुस्कु किनारमा आइपुग्यो। उसले राजा आफ्ना सम्पूर्ण सेनाका साथ किनारमा उभिरहेको देख्छ। तिनीहरूले पक्कै पनि म आइरहेको देखेको होला। किन तिनीहरूले म माथि आक्रमण गरेनन्? सुन्नुहोस् महाराज, म यहाँ लडाइँ गर्न आएको होइन। म लेमुएल गुलिवर हुँ र म यहाँ हजुरसँग सहयोग माग्न आएको हुँ। अवश्य नै, तिमीले हाम्रो जहाजहरू र प्रजाहरू बचायौ। तिमीलाई धन्यवाद दिनै पर्छ गुलिवर। आशा छ मैले यसरी बोलाउन सक्छु। हजुरलाई जे इच्छा लाग्छ महाराज। अब गुलिवरको बसाईको उचित व्यवस्था मिलाऊ। अर्को दिन गुलिवर ब्ली फुस्कुको किनारमा उभिरहेको हुन्छ। अचानक उसले पानीमा केही तैरिरहेको देख्छ। के त्यो ढुङ्गा हो? ऊ राजा कहाँ दौडेर जान्छ। राजाले तुरन्तै आफ्नो सेनापतिहरूलाई कम्तीमा एक दर्जन जहाज पठाउन र तैरिरहेको ढुङ्गालाई किनारमा ल्याउन लगाउँछ। त्यसपछि उसले आफ्नो मानिसहरूलाई गुलिवरलाई ढुङ्गा पुनर्निर्माण गर्न मद्दत गर्न लगाउँछ र उसलाई चाहिने सबै मद्दत गर्ने वाचा गर्छ। गुलिवर खुसी हुन्छ। अब ऊ आफ्नो घर फर्कन सक्छ र परिवारलाई भेट गर्न सक्छ। तिनीहरूलाई ढुङ्गा पुनर्निर्माण गर्न एक हप्ता लाग्छ। गुलिवरको लागि बनाइएको ढुङ्गा विशाल र बलियो थियो। राजाको आदेश बमोजिम ब्ली फुस्कुहरूले प्रशस्त पानी, फलफुल र केही गाई वस्तुहरूले जहाज भरिदिन्छन्। म हजुरको यो दयालाई कहिले पनि बिर्सने छैन महाराज। तिमी शक्तिशाली जवान मानिसौ गुलिवर, हामी पनि तिमीलाई कहिल्यै बिर्सने छैनौ। तिमीलाई शुभयात्रा मेरो मित्र। गुलिवरले ब्ली फुस्कुहरूसँग बिदा माग्छ। उसँग आफ्ना छोराछोरीहरूका लागि धेरै राम्रा कथाहरू थियो। गुलिवर घर पुग्ने बित्तिकै उसले आफ्नो श्रीमती र छोराछोरीहरूलाई अँगालोमा हाल्छ। गुलिवर नटिङ्गहमसायर 24 अप्रेल 1702 मा पुग्छ।